काठमाडौँ महानगरपालिका यति बेला ठाउँ ठाउँमा थुप्रिएको फोहोरको डङ्गुरले झनै कुरूप र दुर्गन्धित बन्दै गइरहेको छ। कामका लागि निस्कने होउन् अथवा घुम्न आउने पर्यटक सबैले टाढा बाटै अनिवार्य नाक थुनेर हिँड्नुपर्ने अवस्था छ। त्यसो त साउन 1 गतेदेखि काठमाडौँ महानगरपालिकाले कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै सङ्कलन गर्ने भनेर प्रत्येक नागरिकलाई घरमै वर्गीकरण गरेर राख्न आग्रह गरेको थियो। तर साउन महिनाभन्दा अघिकै फोहोरलाई सङ्कलन गर्न नसकिरहेको अवस्थामा महानगरलाई कुहिने र नकुहिने फोहोर उठाउन झनै चुनौती बनेको छ। महानगरले जारी गरेको सूचना अनुसार कैयौं नागरिकले फोहोर वर्गीकरण गरेर राखेका पनि थिए, तर फोहोर सङ्कलन गर्न आउने गाडी कहिले आउने कहिले नआउने भएकाले फोहोर कुहिएर दुर्गन्ध अत्यधिक बढ्दा सर्वसाधारणहरू सडकमै फोहोर फाल्न बाध्य भएको बताउँछन्। बाटोमा हिँड्ने सम्पूर्णलाई अब असर परिरहेको छ। अहिले फेरि कोभिडको टाइममा हामीले त अलि स्वास्थ्य सम्बन्धी एकदम सतर्क भएर बस्नुपर्ने टाइम हो नि त यो त, तर पनि उठाइराख्नु भएको छैन यो फोहोर चाहिँ। यसको लागि चाहिँ सर्वसाधारणलाई त्यत्तिकै असर परेको छ, नजिकको पसलहरूमा पनि त्यत्तिकै असर परेको छ। महानगरपालिकाले यसको बारेमा चाहिँ पहल चाल्नु भएन, गाडी नै आएको छैन भने त फाल्नुपर्ने कता हुन्छ होइन? एउटै कोठामा बसेर एउटै कोठामा फेरि फोहोर राखेर त्यो त सम्भव छैन नि त। फाल्नुपर्ने सडक महानगरको प्रमुखले यो गैर जिम्मेवार हो भन्ने लाग्छ मलाई। उहाँले जुन किसिमको सुरुमा आफ्नो जुन मैले गर्छु यहाँको फोहोर व्यवस्थापन गर्छु, कुहिने र नकुहिनेहरूको अलग अलग छुट्याइदिनु होला भनेर माइकिङदेखि लिएर अनेक कुरा प्रचारबाजी गर्ने, तर त्यो गर्दै गर्दा पनि त्यो फोहोर त्यही डङ्गुर भएर बस्ने अवस्था हामीले देखेका छौँ। त्यसो भएको कारणले यो अत्यन्तै तत्काल रूपमा यो नगर महानगरको प्रमुखले यस विषयमा तत्काल आफ्नो कार्य थालनी गरोस् भन्ने चाहन्छु। महानगरपालिकाले फोहोर व्यवस्थापन गर्ने दावा गरेको वर्षौं भइसक्यो, तर हालसम्म सही तरिकाले फोहोर व्यवस्थापन गर्ने काम अघि बढ्न सकेको छैन। संसारका अन्य मुलुकले फोहोरबाट मोहोर बनाएका कैयौं उदाहरणहरू हाम्रै माझ प्रशस्त हुँदा उपत्यकाकै अर्को महानगर ललितपुरको अवस्था काठमाडौँ भन्दा कति पनि भिन्न छैन। विश्व सम्पदा सूचीमा सूचीकृत रहन सफल भएको ललितपुर महानगरपालिकाको वडा नम्बर 12 पाटन यो क्षेत्र अहिले फोहोरै फोहोरका कारण दुर्गन्धित बन्दै गइरहेको छ। दिनहुँ सङ्कलन भएका दिनहुँ थुपारिएका फोहोरहरू सङ्कलन गर्न सम्बन्धित निकायहरू नआउँदा यहाँका स्थानीयहरूले शास्ति खेप्न बाध्य छन्। यस्तो ठाउँमा चाहिँ यस्तो दुर्दशा छ, यहाँ चाहिँ नि दैनिक चाहिँ तपाईँको चाहिँ हजारौँ बाइक चाहिँ नि हुन्छ, हजारौँ हजार मान्छे आवट जावट हुन्छ, अरू चाहिँ नि सानो ठुलो गाडी लोड गाडी सबै गाडी चाहिँ यहीँबाट जाने हो। तर यस्तो फोहोर हुँदाखेरि चाहिँ नि हिँड्ने मान्छेलाई त असुविधा छँदैछ, त्यसमाथि चाहिँ नि यहाँ टोलवासीलाई चाहिँ नि बनाएर बस्नै नसक्ने भयो। असर त धेरै नै परिरहेको छ नि। अब आज त पसलै बन्द गर्ने, आजबाट चाहिँ अब अनिश्चितकालको लागि जबसम्म चाहिँ फोहोर उठ्दैन तबसम्म चाहिँ पसलै बन्द गर्ने चाहिँ सोच बनाइसकेका छौँ। फोहोर विसर्जन क्षेत्र बन्चरे डाँडा जाने सडक मर्मतको कार्य भइरहेको भन्दै टार्दै आएको महानगरले कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै लैजाने भनेर दावा गरे पनि हालसम्म फोहोरको कुनै व्यवस्थापन गर्न सकेको छैन। महानगरले बर्खाको समयमा सडक हिल्लाम्मे हुँदा एकतर्फी मात्रै सडक सञ्चालनमा रहेकाले फोहोर विसर्जन क्षेत्रसम्म पुर्याउन समस्या भएको बहाना बनाउँछ। यद्यपि फोहोर व्यवस्थापनका लागि अन्य विकल्प खोजिरहेको महानगरको दावी छ। सिस्टोलबाट अब बन्चरे जान जाँदैछ भनेपछि बन्चरे जान पनि कुनै न दिन त भरिन्छ। अबको हाम्रो उद्देश्य भनेको अब वेस्ट टु हामीले चाहिँ कम्पोस्ट मल बनाउने हो कि वेस्ट टु हामीले इनर्जी बनाउने हो कि या वेस्ट टु हामीले ग्यास बनाउने हो भन्ने कुरा अब हामीले सोच्नुपर्ने अवस्था छ। यी यसरी प्रकृति चेन गरिसकेपछि हामीले चाहिँ खोजिएको त्यो बन्चरे दाँडो चाहिँ छिटो भर्दैन र हामी फोहोरबाट अब मोहोरमा जान सक्ने अवस्थामा चाहिँ जान खोजिएको कारणले गर्दाखेरि यो केही समय लाग्न सक्छ। तर चाहिँ फोहोर सबै चाहिँ लगेर हामी विश्राम गर्छौँ र त्यसलाई चाहिँ प्रकृति पनि चेन्ज गर्छौँ। महानगरभरि यसरी वर्गीकरण गरेर राखेको फोहोर महानगरले समयमा नउठाउँदा छुट्याएर राखेको फोहोर पनि सडकमा एकै ठाउँमा फाल्ने गरेको पाइएको छ। सफा सुन्दर र शान्त बनाउने भनेर बेला बेलामा भाषण गर्ने महानगरलाई अहिले सडकमा थुप्रिरहेको फोहोरको डङ्गुरले गिज्याइरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारीको रिपोर्ट।